गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वरा राम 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 हेर यो गंगा स्नान गर्न जाने बाटोमा यो च्वाचे छोडेर छी बाटोमा आचे हरदेर छन् त्यही भएर पो यो च्वाचे आयो होइन यो कसको च्वाचे हो थुक्क च्वाचे छोड बाट छोड बाट छोड छोड बाटो छोड च्वाचे पाले भनेर मन पर्ने हर्छन् बज्जियाहरू यस्ता छन् बाहिरै लिएन बस कहाँ बस भुइँमा के बस्छौ पोलिगो नि हात खाऊ तिमी पनि Yes.
खै धुवा पनि आउन्न। लौ तिमी खाऊ, पहिले म चिया नै खान्छु। घामको जस्तो नपुग्दो त छैन है, किन मिल्किएका झुम्रा बेर्न परो? नयाँ लुगा केलाई साँच कि होस् र? केलाई लाम्नु पर्यो नयाँ, म कानै जान्छु र। आङ ढाकेकै छ के रे, पछि रचन भने काली ल्याउँछे। कालीलाई पनि के खाँचो छ र? लाला भो, अर्का स्वास्नी कति राम्री भएर हिँड्छन्, हामीलाई नि रहर लाउँछ नि। पहिले कालीको बे उम्काम अनि लाम्ला नि। स्वाचे पालेकै छन्, यतिका बाख्रा पनि छन्, बेच बिखन अर्यो भने लाउन खान राम्रैसँग पुछ, केलाई दुःख गर्ने त नि। ला क्या ला, राम्री भएर हिँड। कालीलाई पनि नपढाएको त कहाँ हो र, आठ खचिया पढ्दा पढ्दै आफै छोडी, मैले के हार्ने त नि। लौ त लौ, यसरी नझोक्राउ, नयाँ लुगा ला मन पर्ने भएपछि म लारै बस्छु। कति धुवाको छ्या, बुहारी। हजुर बा, किन ढुल्या गर्नुभयो बा? सुनपानी छर्क त मलाई। हस्, बस्न नदिने भयो अब यो गाउँमा बच्चाहरू। यस्तै हो भने हाम्रो जात धर्म सबै माटोमै मिल्ने भयो। किन बा, कसले के भनेर? अब यो गाउँमा बस्ने दिन पनि सकिए जस्ता छन्, अर्कै गाउँमा बसाइसराई गर्नु पर्ला जस्तो छ। खै म त बाको कुरा केही बुझ्नै सकिनँ। के बुझ्थ्यौ त तिमीले वासुदेव? खोइ अब बल्ल बल्ल घर आउनु भएको, जानुभयो होला नि गाउँ डुल्न। पूजा सामग्री तयार अर्यौ त? अँ बा, अघि नै गरिसके। गाउँका मान्छेहरू हात हेराउन आएका थिए, तपाईँले ढिला गर्नुभयो, फर्केर गए। गएछन् त यो गाउँको ठुलो ज्योतिषी भनेको मै हुँ, चाहिए फेरि आम्छन्। जाऊ पूजा सामग्री ल्याऊ। हस् बुवा। भान्सा पनि तयार र। हस् भाष्य पो रहेछ, खुट्टामा लागेको भए। वासुदेवको निशाना मिसुने, नो चान्स। पितृ सरी है। इट्स ओके यार, जाउँ जङ्गल आइज। त जा, म आउँदै गर्छु। आइज नि फेरि, म आउँछु।
मान्छेले ढुङ्गा हान्ने? आइयौ घुँडै खुस्काए त होइ? आइया आइया आइयौ गल्ती त तपाईँलाई लाग्यो, हानेपछि लाग्दैन त नि। ए तैँले मलाई हान्यो टोक्ने, तँलाई म यहीँ सिटाइदिउँ। मैले जानी जानी हाने होइन ग्याल्छे दाई, ढुकुरलाई ताकिरहेको थिएँ कुकुरलाई लाछ। के भने रे फेरि भन्दा? त्यस्तो भएछ क्या, त्यस्तो भएछ। ए तुइले कुरो बनायो, तँलाई राजा छिलाएको जसरी छिलाइदिन्थ्यो म, तर त बाँच्यो किनभने पण्डितको छोरा कान्छा हो, कान्छा बाजे भएर बाँच्यो। त अब कति यो चारा बार हिँड्छ हा? त मासु खान्छ? खान्छ भने लोहिन भइसकेको मासु र छ्याङ तँलाई म भुँडी फुट्ने गरी म खुवाइदिन्छु होइलो। के भनेको त्यस्तो, बाल थाहा पायो भने मारिहाल्छन् म। तेरो टुप्पी बाउलाई कसले भन्छ तँ तुइले मासु खायो भनेर? आइया आइयौ आइया आइया बेसरी दुखी चाहिँ गाल्छु दाई, ढुङ्गा ल्याएपछि दुख्दैन त नि। आइया खोइले रत्तालाई पनि टराइ गरौँ म। ग्याल्छु दाई ऊ त्यहाँ चरो हेर्नु त चरो खोइ कहाँ छ खोइ मान्छु। ए फेरि तुइले मलाई छक्यायो। आइया धेरै पानी नसक्यो है आमा, म पानी बोक्न सक्दिन, डोकोमा पानी बोक्दा बोक्दा मेरो ढाडमै घाउ भइसक्यो। नसएर के आर्चेस त, बोरलाई दाना दिनु परेन जाले खुर्का। आमा पनि सक्दिन भन्छे। ल ल्याउ ले। कालीका बा, ए कालीका बा लाऊ बाहिर, यहाँ भुस तयार भयो देऊ बुहरलाई। ल ल मासु त भुलेछु, कालीलाई पठाइदे त। लौ लौ
के स्टाइल हो भाइ यो भैमा तिन बाग लाएर त बुद्धुलाई के थाहा आफ्नो संस्कार संस्कृति भनेको संस्कृत पढ्न गएको मान्छे संस्कार सिक्ला भनेको भागेर आइस भात नमिठो भएर यस्तो अर्नु भएको भाउजू यो औषधि हालेको पितृलाई भन्नाले पितृ भण्डारी त्यो मेरो साथी पाङ्रेलाई हेर हेर यसको बुद्धि पितृ भनेका पुर्खाहरू हुन् पिताहरू हुन् आई मिन यो भुइँमा चढाएको भात तपाईँका पिता पुर्खाले खान्छन् खान्छन् मैले चढाएँ भने मेरा पिताले नि खान्छन् खान्छन् नि हामीले देख्न पाउन्नौ ल त्यसो भए मैले पनि औषधि हालेँ है त ल खानुहोस् त बा ल बुहारी मलाई गाली नहर मैले भात खाइन खाना खाने मासु त सिकेको हो है यो ठाकुरले त अहिले खुवायो म पनि खुवाउँछ पछाडि ल मैले अघि भने त भाउजूलाई अँ भाउजू भाउजू ओइ तयार भयो मासु भायो भायो ल्याइहाले छुइ ल्याउनु जान्दिनँ ढिलो भइसक्यो हामीलाई कुनातिर फर्केर आफै खाएको थियो के हो गाँसो गमको गम लुकाउ ए ल्यायो कहिले त है एकछिन तैँले यहाँ हिसाब बिर्सिँदा कसो खान्छ र यो एक दुई तिन पाँच सात आठ यो आठ टुक्राको कति हो हजुर कति भन्ने खोइ 60 रुपियाँ देऊ न 60 रुपियाँ आठ टुक्राको 60 रुपियाँ म चाहिँ तुँहरूलाई 1 किलोको 200 दिन्छ तुँहरूले मलाई आठ टुक्राको 60 रुपियाँ लिन्छ दिन्छ तँलाई 60 रुपियाँ मलाई क्यान लो पर्छ तँ नि मैले ल्यान्छ पैसा पैसा त ऊ तेरो भाउजूहरूले ल्यान्छ होइन यो मेरो बुढीहरूसँग डराउने रहेछ कि क्या हो भाउजू के अस्तो त यो ए ग्याल्चा तामाङ तेरो घर कहाँ हो भन् त चाहिँ भन् त लु मेरो घर पर सोच उता पर हो मेरो घर यसलाई लागेछ अहिले चाहिँ त्यो भने होइन क्या मैले ए घ्याल्च्याको घ्याल्च्याइ भयो तु कहाँबाट झरेको ओइ भने हो मैले म बजाङबाट झरे हो के कुरा दयो बजाङ त ठगुरीहरूको राज्य छो पहिला बजाङबाट त ठगुरीहरू झरेका हुन् मु झरेको हुँ मु जहाँबाट झारे नि झार्यो नि अब झारी त हाल्यो कति कार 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 गारेको ए राक्सी खाएपछि यस्तै गर्छ यिनीहरू चुप्प लाएर खाएर छिटो जानु नि कुरा द त्यसो भयो म कहाँबाट झार्यो त है झार्ने ठाउँबाट झार्यो नि लमजुङबाट झारे ग्यारे लु लमजुङबाट त म झरेको महरू झरेको गुरुङहरू झर्छ लमजुङहरूबाट आजकै राम्रो ठाउँहरू देखेँ हो सम्म परेको ठाउँहरू होइन त्यहाँबाट उब्जनीहरू हुन्छ होला सुख पाउँछ होला भनेर बसिहाल्यो तर पटक्कै उब्जनीहरू भएनले धन्य यो बुढीहरूले रक्सीहरू पारेछ र घरभर चलाएछ नत्र भने त म त उहिल्यै मर्थ्यो होला खान नपाएर ला मुनि बुबु खाऊ
छु भनेर भन्न पर्दैन। बुढा लो टम्फोता बच्च टपटपती टम्फोता बच्च टपटपती खोले त खान्छ लबलबती लसो आच होइ कान्छ बाजे तू के हेर बाजे उधोइ टुलु टुलु त्यहाँ मासु खान्छ त्यसो भए के खान्छ त होइ छ्याङ खान्छ खान्छ तँ बाजेहरू मिठो कुरो त के खान्छ त खाले गोलियो र चिलो खान्छ अनि पुई पुई पाच्छ नाजिक भन्नु सक्दैन है अब तँहरू के हेरे खान्छ फलफुल खान्छ त्यो नाते फलफुल खाएर कहीँ लाग्छ हामी त यी छ्याङ खान्छ अहिलेको अहिले लाग्छ आस्मिरे दाई ओ आस्मिरे दाई किन हो र दाई छैनन् र भाउजू छन् छन् ए कालिका बा यहाँ बाहिर बखादे बाबुले बोलाइछन् यसो हेर न बाहिरतिर ल ल आए होइन के भयो र बखते माथि डाँडा हरे तुलसी बाजेको भैँसी मरेछ त्यही खबर हरौँ भनेर बोलाको होइन के भयो र मरेछ रोगी थियो अरे लडेर मरेछ भैँसी हामी त हिँड्यौँ रोगले मरे नि लडेर मरे पनि मासु पाए त भइगयो नि यहाँ च्वाचेलाई मासु चाहिन्छ के अरे देउसरा हतियार झिकझिक एकाले त्यहाँ हतियार झिकेर ल्याइदे बाउ मासु लिन जानलाई दिन दिनै भैँसी लडेर मर्यो त गजब हुन्थ्यो नि अलिअलि पैसा त तिर्नु पर्छ होला नि त होइन अलिअलि पैसा तिर्न परेर के हुन्छ त ग्वानमै मासु खान पाइन्छ भैँसी त के मोटै थियो भन्ने सुन्छु नि त मैले अब बुङ्गुरलाई पनि चारो हुने भयो देउसरा पनि खुसी हुन्छ भैँसी त सोचे आस्तै रहेछ है ल राम्रै छ जस्तो लाग्यो मलाई त आइज आइज ल काटिहाल्नु पर्छ तुलसी बाजेको भैँसी के रोग लागेर मरेछ त होइन रोग लागेर मरेको भैँसीको मासु हारू म खान्छ भिरबार लडेर मरेछ नि मजाको थियो त्यो आस्मिरे हारू त हागी नै आइसक्यो होला स्वस्थ म पाउँछ कि भनेर लिन आएको म त मात्र लिन आएको म चाहिँ के नानु आएको हो त आएको त मैले त भुलेछ ले ऊ टाग्रा टुक्रो काटिसकेछ नि लो आइज हो नि लु लाल लुदै पारे त हो काटिसकेछ त कति छिटो काटिसकेछ त नि लु गाउँले दाजुभाइहरू मलाई चाहिँ आधी चाहिँ मलाई मिलाउनु पर्छ है मेरो त व्यापार नै यही हो ल ल लैजाऊ ल
तिमी अगाडि आऊ त नानी, अलि अगाडि आऊ। ए बुहारी, हजुर, चकटी ल्याऊ न, तलै बसेर हेर्नु पर्ने भयो। के समस्या छ र तिम्रो? मेरो छोरो हिजोदेखि ज्वरो आएर इन्टु न चिन्टु परेको छ बाजे, हेरिदिनुहोस् न। ए खोइ तिम्रो हात देखाऊ त। आहा, राहु केतु शुक्र शनि, आहा, यति राम्रो भाग्य छ तिम्रो। मेरो होइन के बाजे, मेरो छोरोको। ल अनि के भएको त तिम्रो छोरोलाई? ज्वरो आएको, ज्वरो आएको भए हात हेराउन आएर हुन्छ? अनि अस्पताल लैजाऊ न त। ल जाऊ। हस्। मेरो बुढा 4 वर्ष भइसक्यो, घरै फर्केनन् ज्योतिष बाजे। खै हात देखाउ त। त्यो मोराले त बर्बाद पारेछ नि त नानी। तिम्रो बुढो त अर्कैसित पल्केछ नि त, एउटी केटीले घुमाइरहे रहेछ। खै अब त खै जति बल अरे पनि त्यसको मन फर्काउन त गाह्रो छ नानी। मलाई त शङ्का लागेको थियो, साँच्चै हो रहेछ। आभी, रो कि तिमी, नरो, म छु नि त, म छु नि, नरो। फोन गर्दा पनि झर्केर बोल्थ्यो, अर्की केटीसँग लागेको रहेछ, त्यसैले मेरो माया मारेको रहेछ। अनि त्यो मोराले त्यसो अर्यो भन्दैमा तिमी रुनु पर्छ त? अब म के गरौँ त बाजे? मैले क्यार्ने भन्ने, म छु भनेर भनिरहेछु। अब उसले आफ्नो सुर अर्छ भने तिमीले पनि त आफ्नो मनका इच्छा गुमिस्याएर राख्न हुँदैन। अब म उसैलाई कुरेर बस्छु भन्छौ भनेदेखि त मेरो केही लाउँदैन, होइन भने त अब होइन। हेर, म त सबैको पिरमरका बुन्नी मुन्छे, सबैको समस्या हल गर्न पनि जानी छु। अब सोच तिमी पनि। होइन तिमीले ती बाजा बारीमा थुर्काएर आयौ, यी ठुसुक बसिया हुँदैन थियो? के भएर मान्छेले देखेनन् भनेर जे पाए त्यही अर्ने त? कति कराउँछ भने यो कहिले यो लैजा। ला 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 ला
खाने बेला केलाई सुर्ती बनाएर आफूलाई खान नपरे जस्तो लगाली तले पनि ल्याऊ बिलका मासु मिठो थियो अच्छी ई बाजे त मासु नि मिठो हुँदैन र अबे कोइ ल्याछ नि आज नि पकाउँछन् मलाई के था ए सेती कता गाके यता आइजो मुनि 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 यता आइजो मुनि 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 काली के भयो यी बाजेलाई आज त मलाई पछ्याउँदै आइछौ त तर म एउटै कक्षा पढेको बिर्सिस त अगाडिको बेन्चा बस्थिस अनि कता हेरेर टोलाइरहेछिस अनि सरले तेरो टाउकोमा ट्वङ हानेको बिर्सिस कहाँ बिर्सिन्थे र तिमी पनि सहरमा संस्कृत पढ्ने भनेर हिँडिहाल्यौ त्यही वर्ष मैले नि पढाइ छोडेँ क्यार्न छोडिस् त नि पढाइ आमा बेसरी थला परिन् बाले मात्र च्वाचे स्याहार्न भ्याएनन् ए तेरो र मेरो मन चाहिँ मिलेछ तँलाई पढ्न मन हुँदा नि पढ्न पाइनस् मलाई पढ्नै मन लान काली मलाई मासु कस्तो मनपर्छ भाइ आची यी बाजे त यहाँ हुँदा त खान्थेनौ त झन् सहरमा संस्कृत पढ्दा मासु मात्रै खान सिकाउँदो रहेछ कि क्या हो कहाँ गएछ के
क्यों तेरो काली सङ्गको बात एकान्तमा भेटेको कुरा घरले थाहा पाए भने त मार्लन नि ए वासुदेव कहाँ जान लाइस र बिहान बिहानै त्यो खत्री साईलाई कहाँ श्राद्ध छ मलाई बोलाइन्छन् गौत पनि लिएर आउनु भनिन्छन् जा त एक गिलास गौत थाप भाउजूलाई भन्नु न त्यसो भए तैँले घर लिपो त अर्थ दाइलाई चाहिँ विदेश पठाउनुहुन्छ मैले मात्रै घरको काम गर्न पर्ने तैँले नहरेर कसले गर्छ त जजमानी सिकेको भए अहिले बसी बसी खान पुग्थ्यो इज्जत पनि पाइन्थ्यो सर संस्कृत पढ्न पठाउँदा बाहिर आइस मुती मुती गाई साउना ब्याई मुती मुती गाई साउना ब्याई माली बाछी पाई मुती मुती गाई हे गौ माता मेरो बाउको अगाडि मेरो इज्जत जोगाइदेऊ मुती मुती गाई साउना ब्याई मुती मुती गाई साउना ब्याई हे गौ माता मेरो बाउको अगाडि मेरो इज्जत राखिदेऊ न अलिकति भए नि देऊ त देऊ माता देऊ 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 माता देऊ किन रिसाकी माता मलाई हेर यस्तो फोहोर बनाएर बा म त सौतिन खालि हिर्का हिर्का अर्नि त गोरुलाई त खाना दिन नि बेकारै भयो गोरुको बाउ बाबु के खोजिराख्नु भएको बरु माटो खनिदिनु न बाले नि मैलाई काम हराउने तपाईँ नि मैलाई काम हराउने एक्लै बसी त सबैले हेप्छन् कि क्या हो बिहे गरे भइगयो नि जोडी चाहिए बिहारेर मात्रै जोडी हुने भए खोइ त तपाईँको मेरो यति राम्री प्यारी भाउजूलाई छोडेर विदेशा क्यारेर बस्यो होला मेरो दाई ल भयो भयो धेरै कुरा गर्नु पर्दैन राम्रो राम्रो माटो छानेर मेरो यहाँ भारी पुर्याइदिनुहोस् भाउजू तपाईँ माटो लिएर घर जाँदै हेर्नु मेरो एउटा काम थियो मैले बल्ल सम्झेँ सो आई एम गोइङ ल ल ल उता नजाऊ यता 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 कस्तो लादी गनाको यिनीहरूका सन्तानलाई पनि हाम्रै साथमा ल्याएर यो बुङ्गुर पाल्नुपर्ने छ्या कस्तो गनाको यो बारीमा त आइसाध्य भएन अब छ्या काली ए काली किन आज घ्याल्चेका मासु काट्छन् मलाई के थाहा ए काली पक् त किन पक्न पक् पक्न धेरै मेरो पछि नलाग नि तिम्रा बाले थाहा पाए भने डाँडो कटौलान् डराउँछु र म पढ्ने बेला तिमीलाई देखेपछि हेरिरहन मन लाउँथ्यो तिमीले वास्तै गर्दैन थियौ कुरा त्यसो हो बिहा गर्दै भन्न त बालाई आची बाजे त गए म त काली ओए काली
भोलि आउँदा मलाई अलिकति मासु ल्याइदे है। ओ काली, ओ काली, भोलि आउँदा मलाई अलिकति मासु ल्याइदे है। मासु किन नखाकी निकाली? खानै मन लान, चुवाचेलाई दिन्छु नि। आसबिरेका सन्तानले गर्दा बारीमा गइसाध्यै भएन। के भएर? बङ्गुरको लादी गनाएर त्यस्तै हो भने त बारीको माटो लिएर आएर घर पोत्न पनि घिल्लाउँछ। हिजै भन्छु भनेकी थिएँ, बिर्सेछु। तिनीहरूलाई बङ्गुर पाल्न दिनु भएन बा। मान्छे भएर अति त गर्नु हुँदैन नि। बाजा नमस्कार, कहाँ जान लाग्यो त तपाईँ? म अलि हतारमा छु काइला, म गएँ। द तमुकी भेट्न आएको मु, नानो काम थियो क्या। तिमी गएर बस्दै हर नि त, म अहिले आउँछु। हुन्छ। क्यारी छ आसबिरे? जदौ बाजे। बाजे पाल्नु भएछ जदौ बाजे। बाजे बसम न, बसम बाजे। तिमीहरूले त्यो सुँगुर हो कि बुङ्गुर हो पालेको मलाई मन परेन। यसरी अर्कालाई बाधा हार्न पाइन्छ किन र बाजे? हामीले कसलाई बाधा पारिछौँ र? हामीलाई पारिछौ, हाम्रो बारीका छेउमा ल्याएर बुङ्गुर पालिछौ, त्यहाँ त गइसाध्यै भएन। क्याराम त बाजे, हाम्रो जमिन भनेको त्यही एक टुक्रा हो, त्यही चुवाचे पालेर जीविका चलिछ। चुवाचे पाल कि दुम्सी पाल, मलाई के मतलब? तिमीहरूले अर्दा त्यो हाम्रो बारीको अनाज पनि हामीले खान पाएनौ। झन् उति भाँते उहाँ गामदेखि लिएर आएर आफ्नै छेउमा राखे, तिमीहरूबाट केही सहयोग पाइएला कि भन्ने सोचे। अहिले त झन् मलाई आएर पाइलो पो खेदाउन खोज्ने। के आराम त बाजे? अरू कुरा म जान्दिन, त्यो बुङ्गुरको खोर त्यहाँबाट सारिहाल। जदौ बाजे, यो त तरुणी पो भइसे।
19 की भई बाजे यत्री थी यत्री अहिले त यत्री भइछे हेर त प्यार दियो अब यसको आस्बिरे म अहिले हिँडे जति सक्दो छिट्टो त्यो बुङ्गुरको खोर सारिहाल यही कुरो भन्न फेरि आम्न नपरोस् मासु थ्याङ्क यू काली फेरि मासु खाने मन छ कि छैन छ छ भोलि खाउँला कसले ल्याइदिन्छ नि ग्याल्छ दाई के भयो तिमीलाई एक्लै रन गइछौ त कान्छ बाजे आयो ओ भाउजू भाउजू यो कान्छ बाजेले दुई प्लेट सुकुरी भुटेर यहाँ बाजे एकछिन है एकछिन नो प्रब्लम नो प्रब्लम तँहरू मेरै घरहरूमा रक्सीहरू खान्छ अनि त्यहाँबाट मेरै बुढीहरूसँग ठोकिने गरेर के नाइन्छ आजमै नराम्रो मान्छे रहेछले आज बारी बल्दो रहेछ यो त मैले ठोकेर तँलाई त झन् त बेसरी नराम्रो बोल्यो मेरो बुढी कुखुराहरू हो तामाङ के गर्नुभएको किन झगडा हार्नुभएको हामी कहाँ कहाँका मान्छे त यहाँ आएर मिलेर बसिछौँ तपाईँहरू झगडा हार्नुहुन्छ तपाईँ जानुहोस् घर जानुहोस् यो जारियाहरू आउँछ मलाई पो ठोक्छ यो बुढालाई अर्को व्यवहार गरौँ भनेको पनि मान्दैन किसिमै झगडा गर्छ त नि जहिले आए पनि झगडा गर्छ
ल मेर पाल राम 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 हेर हेर यी बाहुनका पुत्रहरूको चाल यसरी चौतारा आएर तास खेलेर धर्म संस्कार संस्कृति सबै मासेर कसले मास्यो ठोल्पा धर्म संस्कृति मैले मासे नि मैलै तास खेलेको छु जाँड रक्सी पनि मैलै खाइछु यही हो बाहुनको धर्म बाहुनको धर्म भनेको त बिहान उठ्ने गङ्गामा गएर स्नान गर्ने घरमा आएर चण्डीपाठ गर्ने पूजापाठ गर्ने त्यो छोडेर यस्तो संस्कार अर्यो भने तिमीहरूकै छोरा नातिले के सिक्ने यो पनि त धर्म संस्कृति हो नि ठुलो बुवा अब हामीले तास खेल्यौँ भने हाम्रा छोरा नातिले पनि त तास खेल्ने धर्म संस्कृति बिर्सिन्छन् नि फुक्क बज्या हो उता हेर त यी भाउजूलाई गरुङ्गो भए जस्तो छ म सघाउन जाम दाई पनि छैनन् क्यारे कि कसो तिमीहरू यिनलाई जिस्क्याएको जिस्क्याएको होइन हो ठुलुवा हेरेको मात्र के हेर्न पाइन र नारी भनेको के हो थाहा छ तिमीहरूलाई किन थाहा नहुनु महिला त हो नि नारी भनेको धरती हो जननी हो आमा हो जसले नारीको अपमान गर्छ त्यो त सिधै नरकमा जान्छ अझ विवाहित नारी भनेको त परस्त्री हो परस्त्रीलाई आँखा लाउनु भनेको त त्यो त घोर अपराध हो त्यस्तो मान्छे त वैकुण्ठमा जानै सक्दैन शास्त्र लेखेको छ यो कुरो तिमीहरूलाई के थाहा नगए नजाउँला नि त वैकुण्ठमा गएर के नै खुत्तिन्छ र ज्ञान गुणका कुरा त के पस्थ्यो त तिमीहरूलाई कस्तो लाग्छ तिमीहरूलाई भाषण यी ठुल्बाको बानी यस्तै हो क्या हामीलाई देखेपछि भाषण दिन्छन् केटीलाई देख्नुपर्छ नि हात मसार्दै हिँड्छन् नचिने हो र यो टुप्पी बुढोलाई ए पार्वती मलाई देखेर पनि नदेखे जस्तो गरेर हिँड्यौ त नि तपाईँ तिनीहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो फेरि भारी पनि गरुङ थियो त्यसरी नबोली हिँडे कि झन् म त्यो तिम्रो बुढाको मन फिर्यो कि फिरेन त्यो नखरमाउलीले तिनलाई छोडे कि छोडिन भनेर हात हेरिदिउँ भनेर आएको थिएँ हो र बिसाउ भारी ल ल ल ल ल बस त खोइ हात देखाऊ त यति राम्रो रूप यो उमेर यी अँगाला भरिकी सुहानीलाई छोडेर चार चार वर्षसम्म विदेश बस्ने बुढोलाई कुरेर बसेर नि हुन्छ तिमीले आफ्नो सुर अरे हुन्छ नानी के भन्नुभएको बाजे तपाईँले यस्तो शास्त्रले त भन्छ लेख्या पनि हुन्छ तर त्यस्ता जब शास्त्र त उल्टाइदिन नि सक्छु मैले नगर बाजे के गर्नुभयो यस्तो माटिला भयो क्या बाजे माटिला भयो बाजे के बाजे माटिला भयो के नगर बाजे के मासु ल्याइ छैन मासु ल्याइनस् थोइ थोइ पता लुकाइछ बाजे मासु ल्याइनस् तिमी मासुसँग पल्क्यौ एक दिन केही मासु ल्याएर खानदिएको थिएँ म तिमीलाई सधैँ मासु ल्याएर खानदिन सक्छु साथी भएको के काम लात नि बाजेहरूले त भैँसीको मासु खाँदैन नि त तिमी त सर गएर बिग्रेछौ मासुसँग प्रेम भएछ बाजेको बाजे रिसाको बाजे
तिमीलाई मासु खाने केटी कस्तो लाउँछ? भोलि चाहिँ ल्याइदे है। सौदिन म त साथीको त्यति इच्छा नै पुऱ्याएर सौदिनस्। सौदिन के गर्छौ? हो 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 अच्छु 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 आमा म गएँ है। होइन, कहाँ गएँ भनेर हिँड्यो कि? गाउँमा नाच्छ कि, त्यही भएर। भाला सोधिस्? तिमी नै भनिदेऊ न। अनि को छन् नि साथीहरू? साथीहरू छन् कि, त्यही भएर जानलाई कि। भोपो पर्दैन, यति राति कहीँ जानु पर्दैन। आमा जान्छु नि ल, एकैछिनमा आउँछु नि है आमा। गएँ ल ल, चाँडै आइज नि फेरि। Stop!
ठोक ए बहते हिन खाना हौ हस्ते बाजेले यस्तो दुःख दिया बेलामा तैले सहयोग गरेहस् तेरो गुण त कहिले तिरम लार दाई के कुरा गरेका हौ ल लो बाबु हात दो हुन्छ छ्याङ पनि ल्याकी होस् ल्याछु ल्याछु छ्याङ नल्याए किन तिमीलाई चित्त बुझ्थ्यो ल राम्रो हरिस ल बाबु ले ले ल खान्छस् ल खा खाइसकेँ मैले भित्रै खाना खा अलिकति खा आफै आइज भनेको पोख्न समात काले समात पाले काले राम्रोसँग समात है काले दगुर दगुर भाग्ला फेरि पोख्न कति दगुरे समात पोख भनेको ल ल ल ल ल आइज आइज ल तल्लै लिदि आइज भनेको ल ल ल ल ल ल अब हामी नयाँ घरमा जाने ल हिँड हिँड सानो हिँड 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 ल हिँड हिँड काले तपाईँ हिँड ल ल ल कता गएको यता यता ल ल ल कति दुःख दिएको मलाई पख न पख भनेको कोही छ समय दिनु न हाम्रो बुङ्गुर भाग्यो गुरुङ दाई अब बाजेले भने वचन नाइ नै सकिन बरु यसो मिल्छ भने तपाईँ पनि आउनुहोस् बुङ्गुर हुन्छ नि किन नआउनु त आइज भनेको कति दुःख दिन सकेको यो लिदिने यो बहते धपा त कति दुःख दिन सकेको यसले कालिका बा खोइ त कालीले पाठोसम्म सकिन है क्या जान त जा परे म पनि आम्ला जा म यसो ठोकठाक गर्छु जा Thank you.
बाजेको घरभित्र म कसरी छिर्नु त नि होइन त्यो च्वाचे त लुत्त भित्र छिर्यो त छिर्नु हुँदैन के त त्यो च्वाचे भन्दा सानो हो त ठगुरी काइलो छिडो आइज त यहाँ पण्डितको घरमा बङ्गुर छिर छ वा गुरु होइन कसै गइनहरू छिडो आइज आइज तोरी यस्तो राम्रो काम गर्न डराउँछ र त अरूले हेप्छ काट गर ओइ त साँच्चै जाने यसको एक जाँदैन दुई त्यसो भए यो तामाङको बच्चा जान्छ म झिकेर ल्याउँछु यो बुङ्गुरको पाठा खोइ कहाँ छ त हो यो बुङ्गुरको पाठा यो बाउन्डु घरमा के जान्छ रे घर त परेश खान आएको मासु त पाकै छैन होला यहाँ बाजेका घरभित्र कसरी छिर्यो आजमै भइसक्यो तिनीले तुइले छिराएको होला छिराएन भाउजूले छिराएको होला कहाँ छिराउँछु म ए पक उसो भयो त्यो कान्छा बाजेले चरा मारेर भित्र राख्यो होला केही गन्धले छिर्यो के गर्ने त बा ढोका खुल्दै राखेकोमा समाजले हाम्रो गल्ती पनि देखाउन सक्छ तिमी कहाँ गएकी थियौ दुलै यो च्वाचे पसेको घरमा हामी बस्न मिल्छ त मेरो धर्म नष्ट गरिस् मलाई नरकुण्डमा पुर्याइस् Ha ha ha!
मैले खोरसार भनेको रिसले यसले जानी जानी लगाएर घरभित्र बुङ्गुर हुल्दियो। मलाई अरू कुरा थाहा छैन, त्यो घरको जिम्मा लिनुपर्छ यसले। त्यसो नभन्नुहोस् हजुर, अरू जे सजाय दिनुहुन्छ दिनुहोस्, अब घरकै जिम्मा लिन त म कहाँ सहुछु र। नसक्ने, किन त्यो बाघको गुला मेरो घरभित्र हुलिस? तसो भए अब क्या गर्दा ठिक होला त? अर्को के विकल्प हुन सक्छ? च्वाचे छिरेको घरभित्र गङ्गाधर पण्डित बस्न सक्छ? यिनका बुङ्गुर भनेको एउटा माउ र 8-10 पाठा त हुन्, त्यति बेचेर कति नै पैसा आउँछ र? यसका क्रिया घरभित्र हुलेपछि जिम्मा नलिएर सुख? यो आश्रितहरूले जानी जानी हुलेको त होइन, ले पशुहरू हो, छेड्छ नि। अब जहिले पनि ओखे ओखे कुराहरू गरेर त भएन नि। तँहरूकोमा त सुन पानी छर्क्यो भने चोख्छ भन्थ्यो त, आजभोलि चोख्दैन र? नछुनी भएको आइमाले छोको हो र सुन पानी हालेर चोखिन्छ? रुद्री लाउने त ठुलो भयो रुद्री। अन्याय परेको मलाई हो, अब न्याय गर्ने कुरो रह्यो। हाम्रो जमाना त रहेन अहिले, पढा लेखा तिमीहरू छौ, निर्णय आएर। तर म त्यो घरमा चाहिँ बस्दिनँ। अब झोकहरू चलेको बेलामा त पेर्छ नि, क्यान नपिड्नु त नि? मैले त पिड्दिन्छ, अब गएको कुरा गरेर त भएन नि। तँहरूकोमा त रुद्रीहरू लाएर पनि घरहरू चोक्छ भन्ने सुनि थियो, त्यही गरे भयो नि भन्न। बरु तैको खर्च सबै हामी मिलेर तिराउली। त्यो सुँगुर हो कि बुङ्गुर हो च्वाचे, मेरा घरभित्र पसेर जम्मै अन्नपात छोएको छ। त्यो अन्नपात ल्याएर फालिदिया हो, त्यो त हामी खाँदैनौँ। त्यसको हर्जाना चाहिन्छ मलाई। तुइले दिएको घरभित्र छोएको भयो भयो, अब धेरै कुरा जनहरू कुरा टुङ्ग है त बाजा। त्यसमाथि मलाई 20 खेताला चाहिन्छ। Thank you.
किन नबोली कि आमा? कान्छा बाजी कस्तो लाउँछ आमा तिमीलाई? के भइछ र तसँग? केही नै होइन। ओइ काली, कुरा लुकाएकी छस् कि के हो तैँले? चुवाचालाई बुझालिस्? तिमी आफै चाहिँ चुवाचे भएर आछ? के हो यस्तो पारा? बा, तिमीले रौसी खाएको? उठ किशोर काली। बा, उठ न। बा उठ न। बा उठ। पीर माथि चान पीर। बा, किन रौसी खाएको? आमा, बालाई भोक लाग्यो, भात खाने भन न। भन न आमा। बा, भात पस्किन्छु म, आउ खान काली। तँ पनि बा, हिँड भात खान, हिँड न भात खान, आइज पनि काली। घर दिन्छु गङ्गाधर बाजेलाई म, घर दिन्छु गङ्गाधर बाजेलाई म। बौलायो तिमी, होसमा त छौ? कुकुरको मुत फेर, समाजमा इज्जतको ख्याल छैन तिमीलाई? जे पाए त्यही अर्ने। साथी भदभदी पोलिचा मेरो, रक्सी खाएको सोचेस तैले? पीडा पिएको हुँ, पीडा। बा, तिमीलाई के भएको आज? किन यस्तो हरेको? मलाई हेर न, किन भित्र जाऊ, किन भित्र? त्यो सबै अलि पर लगाएर पोख। बाजाले सामान फाल्नु भन्यो, म त फाल्दैन, चामल त लैजान्छु, म आफै खाउँला। अब यो धानहरू पनि छोइन्छ र म लान्छ, के नफाल्ने तँ नि? आ चेले होइ, त्यसो हो यो पिठो चाहिँ म लान्छ होइ, ढेँडो मज गाएर खान्छ। यो अनाजहरू हामी लिएर जान्छ, अब त्यहाँबाट यो भाँडाहरू हाइले पछि ल्याउँछ नि। अब यो घ्याइले ढेँडो खायो होइ। काली ल खाला अलिकति, ल यसरी नखाए त कसरी तङ्ग्रिन्छेस् त? भनेको मान्न, ल थोरै त खा, ल खाना खा। काली, स्वीकार छौ रामालाई तिम्रै छेउमा, मैले माया लाएमा, मैले माया लाएमा। बाको तर्फबाट म माफी माग्छु काकी।
हामीले के त्यस्तो गल्ती अर्या थियौँ र यत्रो ठुलो सजाय दिनुपर्ने? यसरी छुट्नै थियो भने उहाँ बाग्लुङदेखि हामीलाई किन ल्याउनु पर्यो? हामीले जानी जानी बोर लगाएर हुल्दै हाम्रो घरभित्र पशुले हरिया गल्तीको सजाय हामीलाई? हामी पनि त मान्छे हौ, के गरिब र साना जातिले चाहिँ बाँच्नै नपाउने यो धरतीमा? त्यसो नभन्नुहोस् काकी, मेरो बाउको रूढीवादी कुराले यस्तो भएको के हर बाबु तपाईँले छोड्नु? अबदेखि अन्याय हुन दिन्न। उसै त कुञ्जुनीको पापले यस्तो भइरहेछ हामीलाई, त्यहाँमाथि पापमाथि पापै बगाउनुहुन्छ तपाईँ। काली बिरामी छ, केही खाकी छैन, तपाईँहरूकै कारणले गर्दा यसको बाउको जीवन निलरामै निलराम छ, चोटै चोट छ। हरिः ॐ मानस्तो कीर्तनये मान आयुघिमानो गोखुमानो अश्वेखुरीरिघः मानो वीरान्द्रवामिनो बधिरेह विघ्मन्तः सदमित्वा हवामहे स्वाहा। नमस्ते रुद्रमन्। वाह गुरु, कति खर्च लाग्यो होला त है? अब पूजाहरू त गरेको गरेछ, अहिले के थाहा हुन्छ दुनी, भोलि हिसाब किताबहरू गर्ला नि। जति खर्च भए पनि तिमीहरूले तिराएको भन्दा 10 रुपियाँ बढी म तिर्छु। बाजेहरूकै मान्छे त पर्यो। मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथ। यो चरु हुम्ने बेला छोरो चाहियो नि त, खोइ त ऊ बासे खोइ त। ओ घ्यालजेहरू, बुङ्गुर पस्यो भनेर त रुद्री पूजाहरू लायो, गदाहरू पस्यो भने त के गर्छ होला है? क्या मजा आद्दा हौ, पर रुद्री पूजा भइराख्या हो, यी दुईजना एउटा मजा आद्दान। आच्छाले होइ, पैस तिर्ने मु, मैले मोज गर्न नपाउने? इस, तैँले मात्र तिरिया छस्, सबै मिलेर तिरिया छौ। कहाँ गएको कान्छा? यहीँ थिए म। वरदन्तां बन्धुवर्ग सकल रिपुगणा यान्ति पाताल देशे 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 च कीर्ति सरतु भवतां कुन्दपुष्पेन्दुशुभ्रां शुरस्त्वामभिषिञ्चन्तु ब्रह्म विष्णुमहेश्वर वासुदेवो जगन्नाथ तथा शङ्करषडो शिवो बाजाले एकदम राम्रो अरे पूजा गरेर। ल गङ्गाधर बाजे, भित्र पस्नुहोस्। ल छर्किदिनुहोस्, आऊ दुले आऊ, बासु अगाडि आइजा। ल कति टिकाहरू मात्र लगाएको, यो प्रसाद पनि त खानु पर्यो। उता घुमाएर बाँध है। काली छोड छोड भनेको ठोक्दिम। बाजे तिमी किन चरा मार्छौ? चराको पनि त आफ्ना बच्चाहरू होला, तिमीले माउलाई नै मारिदिइसकेपछि त्यसका बच्चाहरू कति रुन्छन् होला? तिमीलाई मासु खानको लागि त
मैले लुकाएर भए पनि ल्याइदिएकी थिएँ नि। रुद्रीको वर्षा स्वीकार के अरे गाल त्यसरी कस्तो खुसी लाग्यो मैले जाउँ बल्छी खेल्न अब यति ज्योति सकेर अब दाउरा पनि बोक ढुङ्गा पनि बोक्नु छ। नभेटेको दिन त मलाई कस्तो नरमाइलो लाउँछ खाली। तिमीलाई अस्ति चरा मार्नु छोड बल्छी खेल्न जाऊ भन्दा मानेनौ। आज माने नि त खाली। लौ तिमी माछा समात, म बल्छी हान्छु। अल्छी मेरो जान तिनुलाई देखी जागर भो मन उर्ले रै सागर भो मन उर्ले रै सागर भो। ओइ तेरो बामलाई अलि राम्रो लुगा लाएर हिँड्ने भन्न, नाकान्दी के झुन्ड्याक्यौ तिमीले। Thank you.
यस्तो जाब चुवाचे सुवाचे नपालौँ अब कालीका बा बेच्दिउँ होइन बेचेर क्यार्ने हो उहाँ कालीको बिहा गर्नु छ त्यही माथि घर थोत्रो भइसक्यो छानो लाउनु पर्ने अब एकचोटि त समाजले माफ गरिदियो अब अर्कोचोटि पनि बुर छिर्यो भने त हाम्रो त उठी बासै लाउँछ त आमा है यहाँ आउन एकछिन के भयो र बस न के भयो आमा यो बुलाकी पुकाली देऊ न तिमीलाई कस्तो राम्री देखिन्छ किन यो बुलाकीले खान माइच र तस आची आमा त पुरै बुझ्दिनन् भाइ गामका अरूले त लाउँदैन नि त तिमीलाई पनि नलाकै सुहाउँछ क्या यत्तिकै सुहाइछ मलाई मेरा बा आमाले ब्यारेर पठाउँदा लाइदिई पठाएका यो बुलाकी छुँदा मेरी आमाकै याद आउँछ मलाई तैँले भन्दैमा फुकाल्छु म मेरो त कुरै सुन्दैनन् काली मलाई आजकल दिनहुँ तँलाई भेट्न मन लाग्छ अल्छि मेरो ज्यान तिमीलाई देखि जागर भो मन उर्लेर सागर भो मन उर्लेर कस्तो कस्तो भो तँलाई भन खोइ त आज त घर पनि लिप्या छैनन् बुहारी ए दुलै हजुर बा खोइ त आज त घर लिपोत अरिरहन्छौ मैले नहुने भएर हो बा नछुने भयो कि ए ल ल
वासुदेव उठ्या छैन क्या हो वासुदेव ए वासुदेव छोड़ दी सके काले गुदीले चलाउन साँच्चै हो अब देखि तैले जे जे भन्छेस त्यही त्यही मान्छु तर मलाई सधैँ मासु तैले ल्याइदिनु पर्छ थाहा पाउँदैन क्या बाले गामतिर मान्छेको हात हेर्दै ठिक्क हुन्छ मासु ल्याइदिए है वासुदेव मासु जसै ल्याइदिए है मासु मासु ल्याइदिए है जसै वासुदेव वासुदेव है मासु समाते थिस् तैँले मासु कान्छा आज एकादशीको दिन घर गाईको गोबरले लिपपोत गर्नुपर्ने लिप्तो सक्थिन म के हुन्छ त्यो गोबरले लिपेर गाईको गोबरले लिप्यो भने घर पवित्र हुन्छ भनेर त शास्त्र लेखेको छ त त्यो अस्त्र शास्त्र जे भयो नि मान्छेले बनाएको कुरा त हो नि त्यही शास्त्रको कुराले गर्दा तपाईँले आँसुले काग्रा पिट्नु भयो म हुन्जेलसम्म कसलाई कस्तो व्यवहार गर्नुपर्छ कोसँग के बोल्नुपर्छ कसलाई पिट्नुपर्छ कसलाई सम्झाउनु पर्छ त्यो मलाई आउँछ तैँले बोल्नु पर्दैन तर मैले अहिले खासमा भन्न लागेको कुरो पनि अर्कै छ यहाँ सुन विपनामा मान्छेले जे भोग्छ सपनामा त्यही देखिन्छ त बरबराउँदै थिइस् सिरानी च्यापेर तैँले बरबराएको कुरो साँचो हो कि झुटो मलाई जवाफ दे वासुदेव त कहाँ जान लागेको त्यही आसबिरेकी छोरीसँग लठारिएर सिनो हसुर न तँलाई मैले पशुलाई जस्तै थुनेर राख्न त सक्दिनँ पिताको आज्ञा उल्लङ्घन गर्ने असल छोरो हुन सक्दैन जदौ बाजे जदौ बाजे बसम्न बसम्न होइन किन के भयो र बाजे आज के भयो भन्छस् पाजी आजका तिन दिनभित्र यो गाउँ छोडेर गइनस् भनेदेखि राम्रो त के होला र नराम्रो कहाँसम्म हुन्छ हेर्लास् फेरि हामीले के आर्यौँ र बाजे यो गाउँ पनि छोडेर हामी कहाँ जाउँ होला त जासु के मर मलाई के चासो
झन सारा कुरा पैताला मुनि हालेर बसे। आज मलाई यस्तो अर्नी जदौ बाजे, हाम्रो कसुर त भन्देर जानुस्। स्वत तेरी यो नखरमाउली छोरीलाई। ओइ काली, कुरा के हो? के अरिस तैले? किन नबोल्यो कि? कहाँ राख्यो त? के हो यो? मासु? मासु? कहाँ लग्यो कि तैले? कान्छा बाजेलाई मासु साह्रै मनपर्छ आमा, त्यही भएर। ए कालिका बाउ, के भनेर मर्छ यो? पहिले छोएको मासु कान्छा बाजेले? मैले जबरजस्ती खुवाएँ कि होइन आमा, कान्छा बाजेले मलाई साह्रै मन पराउँछन्। कान्छा बाजेले मन पराएर हुन्छ? तैले मन पराएर हुन्छ? समाजले मान्छ यो कुरो? मन लागे गर्दै हिँड्ने त? लु भयो आजलाई चाहिँ, आज तिमीहरू साह्रै माथिसक्यो हो। अब चाहिँ नथापु मोला तुहरूले मेरो मन हार्नु नभएको कति खान्छ खाना पुरै फ्री पुरै फ्री। म भने गुरुङको बजार हो, के कुरा गर्छु? लाड्यो बुढो मान्छे लाड्यो, तान न ओए तान, लाडायो पो मेरो बुढोलाई त। बुढा उठ उठ, फेरि भन्ने बित्तिकै गार्लम गुरु म ढल्यो त हो। के भन्नु रे? तैँले मेरो पसलबाट सस्तो मासु ल्याउँछ, त्यही मासु यसले महँगोमा बेच्छ है? ए तु पनि त मेरा कुकुरा सस्तोमा लिएर महँगोमा गुरुङ दाईलाई बेच्छस् त यार। करेक्ट करेक्ट। वा गुरुङ, तैँले एउटा कुरो थाहा पायो? मलाई यसले जोड्या भन्नु थाहा छ कि? एउटा होइन, मैले तिन चारवटा कुरा थाहा पाउँछ अहिले। किन यस्तो कुरा गर्छ त नि? यी थाहा पायो तैँले, मैले भनेको यसले कसरी थाहा पायो तैँले? त ए त्यसो भए तुइ भन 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 सुन, यहाँ सुन, त्यो गङ्गाधर पण्डित छ नि, त्यो पनि अर्कै ठाउँबाट यहाँ आयो, हामी पनि अर्कै ठाउँबाट आयो, तर त्यसले किन अरूलाई हेप्छ? मलाई हेप्यो भने ठिकै छ, त्यो आसबिरेलाई गाउँ छोडेर जा भनेर भन्यो। त्यो पण्डितले के गर्नु खोज्यो? त्यही पण्डित बाजेलाई हेप्ने कुरा तु जनर यार। काली, किन आई बाजे? ओए काली, काली तिमीले के भइछ रातिदै आएको? तेरो बाबा आज बजारतिर झरेको देखे थिए त, घर एक्लै छेस भनेर मासु खान आएको। काँचो मासु खान्छौ? दिन्छेस भने खान्छु। काँचो मासु पनि खाने गरेका छौ र? पहिले पहिले पनि खाएका थियौ,
छैन, आजै जानुपर्छ। हिँड्न छिटो गर्दाम, मलाई कस्तो हतार भइसक्यो। तिमी त्यहाँ बस न। लौ खाउ। यो पो। अनि काँचो मासु कस्तो हुन्छ त? पकाएको त गम कि गम खान्थ्यौ त, काँचो पनि खाऊ न। खाऊ न, खाऊ, खाऊ न। मासु बाबु के भयो? के भयो र? कहाँ लुक्ने होला? वासुदेव खोइ कहाँ गयो त्यो? आउनु भएन बाबु यहाँ। अनि तिमी यहाँ के हेरेर उभिएकी त? होइन बा, कस्तो ढाड दुख्यो के त्यही भएर। तो यहाँ आओस् मात्रै मैले जानेको छु। मन परि गर्दै हिँड्ने त ननिस्की, जा मेरो घरबाट गइहाल, निस्की। बाबुले के गल्ती गर्नुभयो र बा? सोध न यसैलाई, सोध। आमा नभएको टुरो छोरो भनेर धेरै नै माया हरेको थिएँ मैले तँलाई। मेरो मायाको त केही अर्थै रहेन। गलत अर्थ लाइस तैले मेरो मायालाई। विदेश गएको छोरो मरे बाँचेको थाहा छैन। आजदेखि त पनि मरिस्, तिमीहरू कसैले पनि मेरो क्रिया हार्न पर्दैन। आजदेखि यो ढोका तेरो लागि सधैँको लागि बन्द।
आमा पुरै दूध खान नपाउँदै तिमीले मलाई छोडेर गयो। आफ्नो भन्ने बाहुले पनि मलाई आज घरबाट निकालिदियो। यो रूढिवादी समाजमा म एक्लो भएँ आमा। म अब कसको लागि बाँच्छु? मलाई पनि तिमीसँग लैजाऊ। अल्छी मेरो जान तिमीलाई देखी जागर भो मन उरले रै सागर भो मन उरले रै सागर भो। पढ्ने बेला तिमीलाई देखेपछि हेरिरहन मन लाउँथ्यो, तिमीले वास्तै गर्दैन थियो। बाजे तिमीलाई मासु खाने केटी कस्तो लाउँछ? पशुले हरिया गल्तीको सजाय हामी पनि त मान्छे हौ। के गरिब र साना जातिले चाहिँ बाँच्नै नपाउने यो धरतीमा। कस्तो खुसी लाग्यो बाजे। ठकुर ठकुर कान्छो बाजेले बितायो हो। अल्छी मेरो जान तिमीलाई देखी बसे बसे
आ चले वे च्वाचे घर भित्र छिर्दाखेरि त रुद्रीलार सुनबारीले चोख्याको थियो। कान्छे बाजेले च्वाचे पाल्नेकै छोरीलाई सिन्दूर हाल्यो। अब कुन बाणले चोख्याउँछ त हो बाजे? हे आँखा खोला हे ठुला थाला, हे ठुला थाला, छुवा छुतको गोली देश खाला, रुमाल धोकी छु यो खोली को मैले छोकिछु। हे कैठौँबाट आया कि हौ, चरी हौ कि परी? हे जति हेरो हेरो लग्न बैंस गला भरे, जब तमलाई देखा मैले मन को पीरा गायो। हे खप्ताड़ा को मेला जसो बल्ला आज भायो, बल्ला अल्छी मेरो जान तिमुलाई देखी जागर भो, मन उरुले रै सागर भो, मन उरुले रै सागर भो। स्वीकार छौ र मलाई तिम्रै छेउमा, मैले अल्छी मेरो जान तिमुलाई देखी जागर भो, मन उरुले रै सागर भो, मन उरुले रै सागर भो। स्वीकार छौ र मलाई तिम्रै छेउमा, मैले अल्छी मेरो जान तिमुलाई देखी जागर भो, मन उरुले रै सागर भो, मन उरुले रै सागर भो। स्वीकार छौ र मलाई तिम्रै छेउमा, मैले